कहीँ नभएको जात्रा हाँडीगाउँमा भने चाहिँ इटारीमा आज एक कार्यक्रममा अनौठो समस्या देखिएको छ। वृत्तचित्र हेर्न टिकट काटेर हेर्न आएका दर्शकलाई उल्लु बनाएर आयोजक नै फरार भएको छ। पूर्वाञ्चल लागू औषध रोकथाम सरकार केन्द्रको सहयोगार्थ भनी आयोजना गरिएको डकुमेन्ट्री सोमा आयोजक नै नआएपछि आफूहरू ठगिएको भन्दै टिकट खरिदकर्ताहरू आक्रोशित भएका छन्। इटहरी स्थित मनशान्त होटलमा आज 2 बजे तोकिएको समयमा लागू औषध रोकथामको विषयमा बनेको दुर्व्यवसनीको नतिजा नामक डकुमेन्ट्री सोमा आयोजन नै नआएपछि आफूहरूले खरिद गरेको टिकटबाट ठगिएको भन्दै उनीहरू आक्रोशित बनेका हुन्। माता पाथीभारा फिल्म्स प्राइभेट लिमिटेडको ब्यानरमा निर्माण गरिएको डकुमेन्ट्री सोमा इटहरीका स्थानीय व्यवसायी विद्यार्थी तथा महिलाहरूले 200, 250, 500 र 1000 टिकट खरिद गरेका थिए। टिकट लिएर डकुमेन्ट्री हेर्न आएको दर्शकहरूले 2 बजे भनिएको सो 4 बजेसम्म पर्खिएका थिए। 2 घन्टासम्म पनि आयोजक नै होटलमा उपस्थित नभएपछि आफूहरू ठगिएको दावी गरेका छन्। संस्थाले प्रमाणपत्र प्रदान गर्छ, तपाईँहरूलाई सम्मान गर्छ, त्यहाँनेरि भनेको छ। त्यसो भने मैले 250 त्यसो भने अनि अहिले कोही अब कोही छैन, कोही छैन, हामी आयौँ हेर हेरे भयो नि त्यही त हो नि। पूर्वाञ्चल लागु औषध रोकथाम सरकार केन्द्र भनेर उसले स्थापना 2057 धरान सुनसरीको लेटर प्याडमा छाप लगाएर हामीलाई टिकट बेचेको छ, होइन? उसले पसल पसलमा गएर यो चाहिँ लागु औषध विरुद्ध सचेतनाको डकुमेन्ट्री पनि हो र यहाँ विभिन्न अरू एक्टिभिटिज पनि हुन्छन्, होइन? हामी त्यहाँ लागु औषध विरुद्धका सचेतनाका विभिन्न टिप्सहरू तपाईँहरूलाई दिन्छौँ, त्यहाँ उपस्थित हुनुहोस्। तपाईँहरूलाई चाहिँ यो एउटा निम्तो भन्दै पहिले जानुभयो, पछाडि अनि टिकट निकालेर उहाँहरूले पैसा भन्नुभयो। अब ठिकै छ, समाज सुधार्ने अभियान हो भने 2-4-5 सय रुपियाँ के हो र भन्ने हिसाबले हामीले पैसा दिएर सहयोग पनि गऱ्यौँ र आफ्नो अमूल्य समय अहिले थाती राख्दै हामी आयौँ पनि। केही सचेतनाका कुरा आउँछन्, भोलि हामीले सिक्यौँ भने अरूलाई पनि त सचेत गर्न, समाजलाई परिवर्तन गर्न सक्छौँ भनेर। तर आएर अब 1-1.5 घन्टादेखि यहाँ हामी बसेका छौँ, आयोजक कोही आएको छैन। अब होटललाई बुक पनि गरेको छ, उतापट्टि अब होटललाई बुक पनि गरेको छ, पैसा पनि पे गरेको छ भन्नुहुन्छ, होइन? यतापट्टि आएर तपाईँको साउन्ड सिस्टमहरू पनि आएर रेडी गरेको छ, हलमा सबै रेडी छ, तर आयोजकहरू कोही पनि आउनु भएन। यसको अर्थ हाम्रो बुझाइ चाहिँ के भयो भने उहाँहरूले भोलि हिसाब खर्चोट गर्नलाई गाह्रो पर्ने अवस्था देखेर धेरै पैसा उठाएको भएर 2-4 हजार चाहिँ लगानी गरिदिउँ गरे जस्तो पनि यिनीहरूको मन त्यस्तो चाहिँ होइन है भनेर अरू पैसा यसरी फर्चेट गर्न नसक्ने कुरालाई चाहिँ लुकाउन खोजेको हो कि भन्ने हामी सबैको गुनासो अहिले त्यो भयो। यो 250 लिएर 2000 तिर्ने मान्छेहरू 500 छ, 1000 छ, 2000 छ भन्दै हुनुहुन्छ। दुई हप्ता पहिलेदेखि नै डकुमेन्ट्री सोको लागि भन्दै इटहरीका व्यवसायी, घर घरका गृहिणी, चिकित्सक कलेजका विद्यार्थीहरूलाई टिकट सहयोगार्थ रकम आयोजकले उठाएका थिए। होटल मनशान्तमा आयोजक बिहानसम्म रहेर हलमा कुर्सी र साउन्ड सिस्टम मिलाएका थिए, तर 11 बजेपछि आयोजक नै गायब भएको होटल सञ्चालकले बताएका छन्। होटलको गेट अगाडि सादा कागजमा डकुमेन्ट्री सो स्थगित भएको जानकारी सहितको सूचना टाँस गरिए पनि आयोजकले नै उक्त सूचना च्यातेका थिए। यता आफूहरू ठगिएको भन्दै पूर्वाञ्चल लागू औषध रोकथाम सरकार केन्द्रको विरुद्ध प्रहरीमा उजुरी समेत दिने पीडित दर्शकहरूले बताएका छन्। टिकटमा डकुमेन्ट्रीको मुख्य सहायक निर्देशकमा दीपक अधिकारीको नाम लेखिएको छ।